नमस्ते, म प्रतिमा र आज मसँग छ स्यामसङको लेटेस्ट फोन Samsung Galaxy A53 जुन चाहिँ नेपाली बजारमा फाइनली लन्च भएको छ। यो फोन चाहिँ लास्ट इयरको निकै पपुलर Galaxy A52 को सक्सेसर हो। प्राइसिङको कुरा गर्दा चाहिँ यसपालि ग्लोबली नै स्यामसङको A सिरिज फोन्सको प्राइस बढेर आएको छ किनभने स्यामसङको प्राय जसो सबै मिड रेन्ज फोन्सहरुमा 5G कनेक्टिभिटी कम्पनीले दिएको छ। सो Galaxy A53 को प्राइस पनि A52 भन्दा अलिकति बेसी नै हुन जान्छ। अहिले यो भिडियो रिकर्ड गरिराख्दा मसँग अफिसियल प्राइस चाहिँ छैन, सो अफिसियल प्राइस चाहिँ यहाँ स्क्रिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। स्यामसङले यसपालिदेखि आफ्नो फ्ल्यागशिप लाइनअप जस्तै A सिरिज र इभन N सिरिजमा पनि चार्जर हटाएको छ। तर तपाईहरुको लागि गुड न्यूज चाहिँ के छ भने यदि तपाईले तल दिएको अफिलिएट लिंकबाट यो फोन किन्नुहुन्छ भने पहिलो 10 जनाले स्यामसङको 2000 रुपैयाँ पर्ने 25 वाटको फास्ट चार्जर चाहिँ फ्रीमा पाउनुहुनेछ। त्यो बाहेक हाम्रो अफिलिएट लिंकबाट किन्नु भयो भने हाम्रो च्यानललाई पनि सपोर्ट हुन्छ। ओके, अब Samsung Galaxy A53 को बारेमा कुरा गर्नु पर्दा यो फोनमा स्यामसङले A52 भन्दा त्यति धेरै चेन्जेस चाहिँ ल्याएको छैन। सो स्यामसङको फिलोसफी चाहिँ बेसिकली यहाँ इफ इट एन्ड ब्रोक डोन्ट फिक्स इट जस्तै हो। अब स्पेक टु स्पेक कम्पेयर गर्दा चाहिँ त्यस्तो बिदी डिफरेन्स नभए तापनि यहाँ स्यामसङले क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट चाहिँ ल्याएको छ। जस्तै A53 को डिजाइन हेर्दा चाहिँ A52 जस्तै नै देखिए पनि A53 हातमा लिँदा चाहिँ निकै बेटर र रिफाइन फिल हुन्छ। स्यामसङले यसपालि A53 मा बेटर प्लास्टिक मटेरियल प्रयोग गरेको छ जसले गर्दाखेरि चाहिँ यो फोनको ओभरअल हेल्थ चाहिँ मज्जाको छ भन्नुपर्छ। साथै यो फोन हातमा होल्ड गर्दा त्यस्तो ठुलो पनि छैन, सो यु विल डेफिनेटली इन्जोय टाइपिङ अन दिस थिङ। हामीसँग चाहिँ यो पीच कलर भेरिएन्टमा छ भने यो फोन नेपालमा ब्ल्याक र ब्लू कलर अप्सन्समा पनि आउँछ। जे होस्, यो पीच कलर चाहिँ मलाई एकदमै अट्र्याक्टिभ र युनिक लागेको छ। राम्रो कुरा चाहिँ यो फोनमा स्यामसङको लास्ट इयरको A52 जस्तै IP67 डस्ट एन्ड वाटर रेजिस्टेन्स रहेको छ, विच मिन्स कि यो फोन केही हदसम्म वाटर र डस्ट प्रुफ पनि छ। ओके, अब अगाडि डिस्प्लेको कुरा गर्नु पर्दा यहाँ 6.5 इन्चेसको सुपर एमोलेड प्यानल पाउनुहुन्छ विथ 120Hz रिफ्रेश रेट, HDR10 सपोर्ट अनि गोरिल्ला ग्लास 5 प्रोटेक्सन। अनि यहाँ पनि आई फिल लाइक पहिलाको Galaxy A52 भन्दा स्यामसङले चाहिँ डिस्प्लेको कोर क्वालिटीलाई इम्प्रुभ गरेको छ। सो डिजाइन मात्रै नभइकन स्यामसङले चाहिँ अलिकति बेटर डिस्प्ले प्यानल पनि यसपालि प्रयोग गरेको छ। मैले आजभोलि Galaxy S22 अल्ट्रा आफ्नो प्राइमेरी फोन बनाएर चलाइरहेको छु र A53 को डिस्प्लेमा पनि स्यामसङले सेम कलर साइन्स प्रयोग गरेको देख्दाखेरि चाहिँ म निकै इम्प्रेस छु। इनफ्याक्ट यो डिस्प्लेको कोर क्वालिटी Xiaomi अनि रियलमी र इभन OnePlus को फोन्सहरू भन्दा निकै बेटर छ। यो डिस्प्लेलाई कम्प्लिमेन्ट गर्न स्यामसङले स्टेरियो स्पिकर्स पनि दिएको छ, तर स्याडली यसपालि हेडफोन ज्याक चाहिँ स्यामसङले A53 बाट हटाएको छ। मुभिङ अन, यसपालि Galaxy A53 मा सबैभन्दा ठुलो चेन्ज भनेको चाहिँ इन्टर्नल्समै हो। यो फोनको पर्फर्मेन्सलाई स्यामसङको इन हाउस Exynos 1280 चिपसेटले पावर गरेको छ जुन चाहिँ 5nm को एनर्जी एफिसिएन्ट फ्याब्रिकेसन नोडमा बेस छ। अलि डिटेलमा भन्नुपर्दा चाहिँ Exynos 1280 मा दुईवटा Cortex A78 CPU कोर्स क्लक्ड एट 2.4 GHz अनि 6वटा चाहिँ Cortex A55 CPU कोर्स क्लक्ड एट 2 GHz छन्, अलङ विथ Mali G68 GPU क्लक्ड एट 1 GHz। मैले यहाँ बेन्चमार्क्सहरू रन गर्दा चाहिँ यो चिपसेटको स्कोर्स डायमेन्सिटी 920 र स्न्यापड्रागन 778G जस्तै भएको भए यो फोन चलाएको छोटो समयमा यो फोनको पर्फर्मेन्स चाहिँ जे होस् मैले फास्ट नै भएको पाएको छु। यहाँ एनिमेसन्स पनि फ्लुइडली रेन्डर हुन्छ र UI नेभिगेट गर्न पनि इन्जोयबल नै छ। गेमिङको कुरामा चाहिँ मैले PUBG को 1-2 गेम खेलेको थिएँ। स्याड कुरा चाहिँ यसमा म्याक्स सेटिङ्स चाहिँ HD ग्राफिक्स र हाई फ्रेम रेट्स मात्र हो, त्योभन्दा बढी चाहिँ जान मिल्दैन। जे होस् तपाईले PUBG मा 30 देखि 35 FPS मात्र पाउन सक्नुहुन्छ, म्याक्स एन्ड नथिङ मोर। यस्तो हुनुको रिजन चाहिँ यो नयाँ चिपसेट भएर अप्टिमाइजेसन नभएको हो। आई थिङ्क स्यामसङले सर्टेनली चाँडै एउटा सफ्टवेयर अपडेटको थ्रुबाट यो इस्युलाई सल्भ गर्छ। अनि टकिङ अबाउट सफ्टवेयर अपडेट्स, स्यामसङले यहाँ आफ्नो फ्ल्यागशिप फोन्सहरू जस्तै 4 वर्षको OS र 5 वर्षको सिक्योरिटी अपडेट्स दिने प्रमिस गरेको छ। प्लस आउट अफ द बक्स नै A53 मा Android 12 आउँछ, सो यसपछि पनि तपाईले एडिसनल 4 वर्षको अपडेट्स पाउन सक्नुहुन्छ जुन एउटा मिड रेन्ज फोनको लागि धेरै नै राम्रो कुरा हो। ओके, अब क्यामेराको कुरा गर्नु पर्दा यहाँ ब्याकमा भएको यो सिमलेस क्यामेरा कटआउटमा 4वटा क्यामेरास तपाईले पाउनुहुन्छ। सुरुमा 64 मेगापिक्सलको प्राइमेरी लेन्स छ इक्विप्ड विथ OIS, त्यसपछि यहाँ 12 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स र 5.5 मेगापिक्सलको डेप्थ र म्याक्रो लेन्स छ। मैले यो फोनबाट त्यति धेरै फोटोजहरु त खिचेको छुइनँ, तर जति खिचेको छु त्यो हेर्दा चाहिँ आई एम रियली इम्प्रेस्ड। दिउँसोको समयमा यो फोनबाट वेल डिटेल्ड, शार्प र प्लिजिङ कलर्स भएको फोटो आउँछ।
HDR प्रोसेसिङ र वाइड्स पनि यहाँ ब्यालेन्स नै छ। अल्ट्रा वाइड एङ्गल फोटोज पनि अरू ब्रान्ड्सको 8 मेगापिक्सलको फोटोजहरू भन्दा चाहिँ वाइडर आउँछ र क्वालिटी पनि स्लाइटली बेटर भएको पाएँ मैले। पोर्ट्रेट्समा पनि स्यामसङले सब्जेक्टको स्किन टोन, स्याडो र ब्याकग्राउन्डलाई राम्रोसँग प्रोसेस गरी प्लिजिङ इमेजेसहरू प्रड्युस गर्छ र सेल्फिज पनि राम्रै आउने गर्छ विथ गुड स्किन टोन अनि एक्सपोजर कन्ट्रोल। तर सबैभन्दा बढी इम्प्रुभमेन्ट चाहिँ स्यामसङले लो लाइट फोटोग्राफीमा ल्याएको मैले नोटिस गरेँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कि नाइट टाइम फोटोजमा डिटेल्स अनि सार्पनेस र एक्सपोजर राम्रो छ। इभन नाइट मोड प्रोसेस हुन पनि त्यति टाइम लाग्दैन। सो आइ एम गेसिङ कि Exynos 1280 को इमेज सिग्नल प्रोसेसर चाहिँ निकै राम्रो छ। भिडियो वाइज यहाँ दुवै फ्रन्ट र ब्याक क्यामेराबाट 4K 30 FPS सम्मको फुटेजेसहरू खिच्न मिल्छ। तर स्यामसङले चाहिँ भिडियोमा OIS डिसेबल गरेको भएर 4K 30 FPS मा फुटेजेसहरू त्यस्तो स्टेबल चाहिँ आउँदैन। र यहाँ मात्र होइन, स्यामसङले चाहिँ आफ्नो सबै मिड रेन्ज फोन्सहरूमा भिडियोको केसमा चाहिँ OIS डिसेबल गर्ने गर्छ। 1080p 30 FPS मा चाहिँ बोथ फ्रन्ट र ब्याक क्यामेराबाट रिलेटिभली स्टेबल भिडियोजहरू खिच्न मिल्छ। प्लस यहाँ सुपर स्टेडी मोड पनि छ, तर त्यो चाहिँ 1080p 30 FPS रेकर्डिङमा मात्र सीमित छ र यो मोड अन गर्दा चाहिँ भिडियोको क्वालिटी ड्रास्टिकली डिग्रेड भएर जान्छ। लास्टली ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ स्यामसङले यसपालि अलिकति ठुलो 5000 mAh को ब्याट्री दिएको छ एज कम्पेयर टु 4500 mAh ब्याट्री फ्रम लास्ट इयर। ब्याट्री लाइफ चाहिँ मैले अहिलेसम्म राम्रोसँग चेक गर्न पाएको छुइनँ, तर मेरो फुल रिभ्यूमा चाहिँ म अवश्य पनि सबै जानकारी दिनेछु। सो स्टे ट्युन फर द्याट। सो कन्क्लुड गर्नुपर्दा चाहिँ स्यामसङले यसपालि A53 मा त्यस्तो धेरै चेन्जेसहरू नल्याए पनि सानो सानो कुरा चाहिँ इम्प्रुभ गरेको छ। त्यसैले लास्ट इयरको ग्यालेक्सी A52 जस्तै A53 पनि एउटा ब्यालेन्स्ड अलराउन्डर फोन भएर निस्किन्छ। तर यति भन्दै गर्दा यदि तपाईँ पर्फर्मेन्स सेन्ट्रिक फोन लिने सोचमा हुनुहुन्छ जसमा चाहिँ तपाईँ धेरै गेम्सहरू खेल्नुहुन्छ भने A53 भन्दा बेटर अप्सन्स मार्केटमा अभाइलेबल छन्, जस्तै रियलमीको GT Neo 2 अथवा पोकोको F3 GT। तर ती फोन्सहरूको क्यामेरा चाहिँ A53 जतिको रिलायबल छैन। तिनीहरूमा IP67 रेटिङ पाउनुहुन्न र सफ्टवेयर सपोर्ट पनि धेरै वर्षको लागि हुँदैन। सो आफ्नो प्रेफरेन्स के हो भनेर बुझ्न जरुरी छ वेन यु आर बाइङ अ मिड रेन्ज फोन। एउटा ब्यालेन्स फोनको लागि चाहिँ A53 ठिक हुन्छ भने गेमिङ र पर्फर्मेन्सको लागि चाहिँ रियलमी GT Neo 2 अथवा पोको F3 GT लिँदा बेटर हुन्छ। सो गाइज, यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी A53 को क्विक इम्प्रेसन्स भिडियो। हामी चाहिँ यो फोनको फुल रिभ्यू पनि चाँडै नै लिएर आउने नै छौँ। सो त्यसको लागि ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।